गर्भले तुइएको भए हुन्थ्यो भनेर भन्ने मान्छे मै हो। जीवनभरि चाहिँ त्यही गिरिजा सिरिजा कोकोसँग लागेर आन्दोलन दबाउने अनि भ्रष्टाचार पत्ता लागेको दिन म चाहिँ गुरुङ भएको हुनाले मलाई बाहुनले जेल हाले भन्दै गए। हर्क साम्पाङज्यू बाटै हो, यसमा अर्को कुनै दुईमत हुन सक्दैन। हेर्नु म होला हो होइनलाई होइन प्रश्न बोल्ने मान्छे हो एउटै। यस्तो छ के अरे, अपमान अपमान भइसकेपछि तपाईँहरूको दुईजनाको मुखाकृति देखिँदाखेरि स्वास सरको मैले धारणा लिन चाहेँ, इलाममा अहिले सङ्घीय निर्वाचनको चाहिँ चर्चा छ, त्यहाँ देखिएका मैदानमा उम्मेदवारहरू जो अहिले चर्चामा छन्, तपाईँको समर्थन कतातर्फ केका लागि? मलाई मृत्युदण्ड दिँदाखेरि खेर जान्छ त? मेयर सर यहाँलाई स्वागत छ। हुन्छ, धन्यवाद। मेयर भन्ने बित्तिकै धरानको मेयर भन्ने पनि एउटा भाष्य निर्माण भएको छ, त्यसै गरी यहाँलाई पनि अधिवक्ता स्वागत नेपाल, लेक्चरर र एकदमै सटीक विश्लेषक, यहाँका विश्लेषणहरू पृथक छन्, यहाँलाई पनि हार्दिक स्वागत छ। एकदम धेरै धन्यवाद। आज शुभवादी नै भन्नुपर्छ, यहाँहरू दुवैजनासँग संयोगले भेट भयो र यो अवसरलाई मैले सदुपयोग पनि गर्ने प्रयास गरेँ र यहाँहरूले स्वीकार दिनुभयो, त्यसप्रति फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै दुईजनाको यो भेटलाई मेयर साहबाट लिउँ न, कस्तो अनुभूति भएको छ, के सोच्नु भएको छ उहाँसँग? सबैभन्दा पहिला चाहिँ म उहाँको नामै मन पराउँछु र उहाँलाई मैले जसरी चिनेको छु होइन, त्यो उहाँको चिनारी नै अत्यन्तै मलाई चाहिँ प्यारो छ। कसरी चिन्नु भएको छ? उहाँ भनेको चाहिँ यो देशको लागि लड्ने व्यक्ति, विगतमा पनि अब उहाँले जुन व्यथितिको विरुद्धमा आफ्नो पेसागत हिसाबबाट आफ्नो अभियानको हिसाबबाट उहाँले चाहिँ नै होइन कुराहरू उठाउनु भएको छ र स्वाधीनताको लागि विशेष गरी चाहिँ एमसिसी विरुद्धमा पनि थुप्रो अभियान, अब उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो, केन्द्रबाट राष्ट्रिय स्तरबाट गर्नुहुन्थ्यो, म चाहिँ उता पूर्वमा थुप्रो फराउँथेँ क्या, लकडाउनको बेलामा पनि 40 आमसभा गर्ने मान्छे हो म है, फेरि एकदमै तपाईँको कस्तो भने त्यही कुराहरूलाई चाहिँ जनताले पछि अनुमोदित पनि गरिदिनु भएको क्या, म चाहिँ लकडाउन भन्छ है निस्किनु दिँदैन, सुम्लोको सुम्लो हानेको छ है, अनि म चाहिँ जेसुकै हुन्छ, पक्रिन्छ तँलाई भन्थ्यो ल पक्रेर लैजाओस् भनेर मेरो पालो निस्केको है, एमसिसीको कुरा भन्छ के भन्छ नि एक्लै निस्क, फेरि मसँग आन्दोलन गर्ने मान्छे पनि एकदमै दुस्साहसी नै हुनुपर्थ्यो क्या, क्यामेरा पक्रिदिनै डराउँथ्यो, अब मैले चाहिँ फेरि कुनै कुरा गरेपछि त्यो क्यामेरामा पनि जानुपर्छ भन्ने होइन, मिडिया बिना त हुँदैन यो चिज त, अलिक सन्देश पनि होस् भन्ने, एक्सन मस्ट बी मेसेज क्या, एमसिसीसँग सम्बन्धित हो, त्यसले गर्दाखेरि पनि उहाँलाई मैले चाहिँ नि त्यहाँबाट चाहिँ मैले उहाँलाई अब अझै धेरै नजिकबाट फेरि यहाँसँग आउला। तपाईँ चाहिँ कसरी लिनुहुन्छ हर्क साम्पाङलाई? हर्क साम्पाङज्यू एउटा कुनै अब नाम रहनु भएन, यो इन्स्टिट्युसनलाइज भइसक्यो, उहाँको विचार संस्थागत भइसक्यो, अब आवश्यकता के छ भने विचारको संरक्षण र नेतृत्वको रक्षा, यसलाई अझ बढी चाहिँ स्वरूप दिएर तपाईँको चाहिँ संस्थागत रूप धारण गर्ने एउटा समय आइसकेको छ र खास गरिकन त्यति बेला एमसिसीको सभामा मेरो सब जसरी एक्लो व्यक्ति नै आन्दोलन बनेर त्यहाँ उभिनु भयो नि, उता हजुरलाई चाहिँ जनअनुमोदित चाहिँ भयो त्यो एजेन्डा, हामीले यता लड्दै गरेको विषय अहिले सम्मानित सर्वोच्च अदालतबाट यसमा अग्राधिकार प्राप्त भएको छ, यो हजुर अलि बिजी हुनुभएको छ, के भयो भने त्यति बेला हामीले जे भन्दै आएका थियौँ एमसिसी मार्फत नेपालमा अमेरिकन एजेन्टहरूलाई मासिक रूपमा पैसा दिइन्छ, त्यो पैसा कहाँ कहाँ दियो हामीलाई देखाऊ भन्दा हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर भन्ने छन्, किनकि कन्टेन्टले त्यही भन्छ र यिनीहरूले मासिक रूपमा पैसा खुवाउँछन्,
एउटा यो पनि कुरा भनेका थियौँ अस्ति महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइयो र त्यसमा महालेखा परीक्षकले के भनेर बुझाउनु भयो भने यो मासिक रूपमा पैसा कहाँ कहाँ दिएको हो हामीलाई खुलाइदेऊ भन्दा हामी नेपालको कानुन मान्न बाध्य छैनौँ यो दिन्नौँ भनेकोले यो खाली ठाउँ राखेर बुझाएका छौँ भनेर दियो अस्ति महालेखा परीक्षकको प्रतिवेदन खाली ठाउँ भएर को को हुन् तिम्रो एजेन्ट आफै पत्ता लगाएर नाम लेख भनेर दियो महालेखा परीक्षकको प्रतिवेदन यसरी राष्ट्रपति समक्ष बुझाइयो एमसिसीको रकम हामीले जे भनेका थियौँ त्यही प्रमाणित भयो अब काठमाडौँका विद्यालयमा अमेरिकी सेनाले आएर कार्यक्रम गरेको देखिहाल्यो यहाँले पनि देख्नुभयो होइन अनि यी सबै कुरा अदालतले अहिले बुझेर यसलाई अग्राधिकार दिएर हेर्नुपर्छ भनेर ढिलो भए पनि गर्यो यहाँ पनि अदालत पनि एक तहमा अहिले कन्भिन्स भइसकेको छ यी सबै आधार प्रमाणहरूबाट त्यति बेला त्यो एमसिसीको आन्दोलनले एक ठाउँमा ल्याएको थियो पश्चिममा पनि हुनुहुन्थ्यो साथीहरू पूर्वमा हामी मध्यभागमा जति थियौँ यो बेग्ला बेग्लै समयमा बेग्ला बेग्लै ठाउँमा जन्मिएर पनि स्वाधीनताको सम्बन्धमा एउटै डोरीमा उनिएर काम गरिरहने लागिरहने हामी त अलिअलि पर्दामा आयौँ होला काम गऱ्यौँ होला तर हामी भन्दा मेयर साहब भन्दा आफ्नो ठाउँबाट धेरै ठुलो योगदान गर्ने जनतालाई भित्रभित्र गएर बुझाइरहने मेयर साहबले त पहिला बुझाइरहनु भएको थियो नि त चुनावपछि त प्रदर्शित मात्रै भएको हो होइन प्रदर्शित मात्रै हो नि त्यो भित्र जे गरिरहनु भएको थियो यसरी नै गर्ने देशैभरि साथीहरू हुनुहुन्छ देशैभरि हुनुहुन्छ जो ढुङ्गा भन्नुहुँदाखेरि तपाईँको एजेन्डा तपाईँको स्वभाव तपाईँको कार्यशैलीलाई मेरो साहबले पनि स्वीकार्नु भयो होइन उहाँको कुरालाई पनि तपाईँ स्वागत नेपालले पनि स्वीकार्नु भयो यसर्थ तपाईँहरू एक अर्काको परिपूरक या तपाईँहरू एक अर्काको समर्थक बुझ्न सकिन्छ यति भनिरहँदा कि यो बिचमा भयङ्कर खारल छ त्यो जनतालाई थाहा छैन होइन विरोधै के छ र अहिलेसम्म त्यहाँ मेयर साहबले गरेका व्यवधानका सवालमा म आफै गएर उभिएकै हो होइन अदालतदेखि लिएर जनसमक्षसम्म पनि हामीले यहाँ जे एजेन्डा जे काम मैले त अहिलेसम्म मुद्दा लिएर हिँड्नु भएको तपाईँ सापेक्षता त नभनौँ तर सनातन संस्कृतिको रक्षाको पक्षमा तपाईँ सुन्नु न त्यो प्रश्न उहाँलाई थियो तर मैले नै उहाँलाई अलिकति रोकेँ है सर थोरै प्लिज तपाईँले जे भन्दै हुनुहुन्छ म संस्कृतिवादी मान्छे हुँ उहाँ पनि संस्कृतिवादी मान्छे हो होइन संस्कृतिवादी मान्छेले अर्को संस्कृतिवादी मान्छेलाई होइन सम्मानको दृष्टिकोणले हेर्छ हेर्नुपर्दछ र त्यही नै संस्कृति हो फेरि त्यसले गर्दाखेरि अब उहाँले जे भन्दै हुनुहुन्छ तपाईँले अघि भर्खर सोध्दै हुनुहुन्थ्यो नि त्यो पनि संस्कृतिकै कुरा हो तपाईँहरूको दुईजनाको मुखाकृति देखिँदाखेरि अहिले त कयौँ कोणबाट एउटा जातको एउटा अनुहारको आकृतिका विषयलाई पनि एउटा राजनीतिक मुद्दा बनाउने त्यसमा थपौँ मेरो छ नि थप्नुहोस् तपाईँले अब हेर्नु के हो भने संसारका सबै मान्छे पहिचानवादी हुन् संसारका सबै मान्छे पहिचानवादी हुन् मैले यो लगाउँछु मैले यहाँभित्र तुलसीको माला लाउँछु है हेर्नु हो यो लगाउँछु भने म पहिचानवादी हो कि अर्कोले भन्छ होइन म रुद्राक्ष लगाउँछु अथवा म ठाडो चन्दन लगाउँछु होइन म केही पनि लगाउँदिनँ यो जो जति मान्छेले म धोती कछाड लगाउँछु अर्कोले भन्ला म बख्खु लगाउँछु यो सबै व्यक्तिहरू पहिचानवादी हुन् तपाईँ पनि पहिचानवादी हो तपाईँलाई आफ्नो कुल परम्परादेखि गर्दै आएका कामहरूमा गौरव छ तपाईँ पहिचानवादी हो पहिचानवादी नहुने अनि मान्छे हुने यो कुरो सम्भव हुँदैन मान्छे सबै पहिचानवादी एउटा अब पहिचान कस्तो भन्दा
यो अहिले मेरो साहबले खाइरहनु भएको कफी कफी यसमा पानी पनि छ छ यसमा दुध पनि छ यसमा चिनी पनि छ यसमा अरू मसला पनि छ छ तर पानीको नाम दुधको नाम त्यहाँको मसलाको नाम चिनीको नामलाई कफीको नामले मटियामेट गरिदियो र कफी भन्ने नामले त्यो चिनीलाई पनि चिन्नु पर्यो पानीलाई पनि चिन्नु पर्यो यो एकाधिपत्य भयो कफीको कफीको एउटा चियामा पानी चिनी सारा हुन्छ चिया नामले त्यो पानीलाई दमन गर्यो दमन गर्यो अब सलाद तपाईँको टेबलमा प्लेटमा छ भने सलादमा काँक्रो पनि हुन्छ गाजर पनि हुन्छ मुला पनि हुन्छ प्याज पनि हुन्छ त्यो सबैको साझा नाम चाहिँ सलाद छ सलाद छ तर त्यहाँ सलादै भन्ने चिज खोज्नु भने भेट्नुहुन्न सलाद भन्ने चिज भेट्नुहुन्न अब हाम्रो पहिचान कस्तो हुने हो भने सबैलाई समेट्ने एउटाको पहिचानले अरूलाई मटिया मेट गर्ने पहिचान मेटाइदिने काम जसरी चियाले गर्यो नि तर सलादले कसैको पहिचान मेटाएको छैन सलादले काँक्रोको पहिचान मेटायो मेटाएन सलादले गाजर मुलाको पहिचान मेटायो मेटाएन सलाद सबैको लागि साझा भयो साझा भयो तर चियाले पानीको पहिचान मेटायो हो यस्तो अरूको पहिचान मेटाउने आफ्नो मात्रै पहिचानलाई कायम राख्ने कुरा नै पहिचान विरोधी विचार हो पहिचानवादीले अरूको पनि पहिचानलाई सम्मान गर्दै आफ्नो पहिचानमा गौरव गर्छ यो कुरो नि नेपालीहरूले नमानिकन सुखै छैन के जुनसुकै जाति समुदायको मान्छे आओस् यहाँबाट अर्को जाति समुदायलाई नेपालबाट हटाउन सम्भव छ निषेध गर्न सम्भव छ छैन कदापि छैन हामी यहाँ सलाद जस्तो बनेर बस्नै पर्छ बस्नै पर्छ चाहेर होस् नचाहेर होस् हेर्नु हो यो पहिचानको मुद्दालाई लिएर देशमा असन्तुष्टि छ नि जस्तो कोशी प्रदेशको नामाकरणकै विषय होस् त्यहाँ पहिचानसँग सम्बन्धित विषयवस्तुलाई राज्यको तहबाट जसरी सम्बोधन गर्नुपर्थ्यो त्यो नभएका कुराहरू पनि छन् विभिन्न जाति सम्प्रदायको भाषा संस्कृतिको रक्षा जगेर्नका लागि पनि राज्यले गर्नुपर्ने नगरेको भन्ने कुरा फेरि किन आउँछ यो अनि पहिचान चाहिँ एमाले पहिचान काङ्ग्रेस पहिचान माओवादी पहिचान अर्को के राप्रपा पहिचान भन्ने हुन्छ खोजेको चाहिँ के हो जसले पहिचान के हो बुझेको छैन उसले पहिचानको मुद्दा पहिचानको विषयमा चाहिँ बितन्डा मचिन्छ भनेर भन्ने कुरा मचियो भन्ने कुरा त्यो नै गलत हो नि पहिचान भनेकै के हो बुझेको छैन अघि अघि मेयर साहबले भन्नुभएको एउटा कुरा यस्तो फिलोसफिकल छ संसारमा संस्कृति भनेको सत्य हो त्यो संस्कृति हामीले आफ्नो छोडेर अरूको मान्न थाल्यौँ भने त्यसलाई आधुनिकता भन्छौँ त्यो भ्रम हो त्यो भ्रम हो हामीले आधुनिक हुन खोज्दा अर्काको संस्कृति मानेको हो त्यो भनेको विकृति हो कहिले काहीँ स्वीकृति नै संस्कृति बन्न सक्छ कहिले काहीँ मेरो साहब अब यहाँले त पहिचानको मुद्दा उठाउँदै आउनु भएको छ र तपाईँले भनेका व्यक्ति अहिले इलाममा उम्मेदवार पनि छन् त्यो पहिचान भनेको चाहिँ के हो त्यो हाम्रो स्वागत सरले धेरै कुराहरू भनिसक्नु भएको छ तपाईँको बुझाइमा म चाहिँ त्यही भन्छु संस्कृति भन्छु पहिचान भने चाहिँ होइन र पहिचानवादी मान्छेले आफ्नै मात्रै संस्कृतिको वकालत गर्नु हुँदैन अघि एकदम राम्रो सठिक उदाहरण आएको छ सलार जस्तो भएर हामी बस्नुपर्छ बाँच्नुपर्छ होइन तपाईँलाई मैले सम्मान गरेँ भने तपाईँले मलाई सम्मान गर्नुहुन्छ तपाईँलाई मैले अपमान गरेँ भने तपाईँले पनि आज नगर्नु होला अज्ञानताको कारणले अथवा तपाईँलाई डर लाग्ला है तपाईँले चाहिँ नि मलाई सम्मान मैले चाहिँ अपमान गरेँ भने तपाईँले सम्मान गरिरहनु पर्ने अवस्था हुँदाखेरि चाहिँ कुनै न कुनै कारणले गर्दाखेरि तपाईँहरूले बाध्य हुनुहोला तर कुनै न कुनै दिन तपाईँले मलाई पनि अपमान गर्नुहुन्छ र अपमान भइसकेपछि होइन त्यहाँ द्वन्द्व टकराव हुन्छ होइन अशान्ति हुन्छ अशान्तिमा न्याय हुँदैन उहाँ त के अरे न्याय स्थापित गर्नुपर्छ भन्ने पेसालाई पनि तपाईँको चाहिँ अँगालेर आइराख्नु भएको हाम्रो चाहिँ अभियन्ता हाम्रो स्वागत छ उहाँलाई विशेष गरी यस्तो कुराहरूमा थाहा हुन्छ
एकछिन न्याय न्याय के हो कता हो भन्ने बारेमा मैले उत्तर दिइसकेको छैन नि. अब जुन डकेन्द्र सिंहको बारेमा कुरा गर्नुभयो नि हाम्रो दाईको बारेमा, अब उहाँ चाहिँ कसरी पहिचानवादी हुनुभयो भनेर भन्दै हुनुहुन्छ होइन तपाईँले. मैले उहाँलाई पहिचान भन्ने कुरालाई त मैले त्यति धेरै उच्चारण गरेका छैन हो, त्यो चाहिँ तपाईँहरूले भनिरहनु. म चाहिँ संस्कृति भनिरहनु, संस्कृति भन्छु म चाहिँ. पहिचानवादी चाहिँ मैले यो एमाले काङ्ग्रेस रासोपालाई देखिरहेको छु कि पहिचानवादी. किनभने सुन्नु है त, पहिचानवादी यिनीहरू किन हुन् भने यिनीहरूले छानी छानी बाहुनलाई मात्रै चोख्याउँछन्. स्वागत नेपाल पनि बाहुनै हो होइन, बाहुनको छोरो लामी छाने भएकोले त्यही जाहेरी दरखास्त पर्दाखेरि लामी छानेलाई पक्राउ गर्दैन प्रहरीले, पक्राउ पुर्जी जारी गर्दैन. त्यही हुबहु जाहेरी दरखास्त जीबी राईको विरुद्धमा पर्दाखेरि जीबी राईलाई पक्राउ पुर्जी जारी भएको छ. यो बाहुन हो लामी छाने. अब उनलाई चाहिँ हुँदैन हेर्नु है. अब अर्को हेर्नुहोस्, यो जनजाति हो ढाका प्रसाद श्रेष्ठ, त्यो ढाका प्रसादलाई चाहिँ ढाका जो सांसद हुनुहुन्थ्यो रविले पैसा मागेको कुरा प्रमाणितै हुने गरी भन्दाखेरि पनि, भिडियो सुनाइदिँदाखेरि पनि, अडियो सुनाइदिँदा पनि, अब हो त्यो चाहिँ कुराकानी मात्रै बाहिरबाट अरूले ढाकाजीको बारेमा भन्दा ढाकाजीलाई चाहिँ सांसदै छोड्नु पर्यो, पार्टीबाटै हटाइयो, त्यो जनजाति भएकोले. तर यसको विरुद्ध चाहिँ जाहेरी नै पर्दा पनि उसले छोड्नु नपर्ने. अब अर्को हेर्नु, गोकुल बास्कोटा बाहुन भएको हुनाले 70 करोडमा भ्रष्टाचार भएकै होइन, कसले भन्नु यति इमान्दार मान्छेलाई भनेर अध्यक्षले भने केपी ओलीले. तर जनजाति भएको हुनाले शेरबहादुर तामाङलाई गला अत्याएर पठाए. पहिचानवादी हेर्नु है, राष्ट्रपा पहिचानवादी बाहुनको पहिचान राखे के, अर्को बाहुनको पहिचान राख्यो एमाले केपी ओलीले, शेरबहादुरलाई हाम्रो चाहिँ हटाए, गोकुल बास्कोटालाई च्यापे. अब तपाईँ अर्को हेर्नुहोस्, यो अयोग्यता हुन्छ नि राजनीतिक दलको सदस्य बन्न पाउने र नपाउनेमा, राजनीतिक दल सम्बन्धी 2073 अयोग्यताको सूची राखेको छ, त्यसमा फौजदारी अभियोगमा सजाय पाएको एउटा सदस्य बन्न नपाउने, अर्को नेपालको नागरिकता बहाल नरहेको, नागरिकता नभएको, अदालतले उनको नागरिकता रहेन रहेछ, नागरिकता मान्न सकिँदैन, फेरि नागरिकता ल्याऊ भन्यो, त्यो सदस्य हुनलाई अयोग्यताको सूचीमा परेको. निर्वाचन आयोगले के गर्यो भने यो लामिछाने बाहुन भएको हुनाले अयोग्यताको एउटा सूची हुँदाहुँदै पनि विदेशीले खोलेको दल कायम भयो, उहाँ त्यति बेला नेपाली नागरिक हुनुहुन्न थियो, अनि विदेशीले नेपालको संसदमा उम्मेदवार बन्न टिकट दियो. अब विदेशीले दिएको टिकटमा सांसद बने, जनताले दिएको मत चाहिँ म सम्मान गर्छु, उहाँहरूको स्वतन्त्र हैसियत हो, दलको होइन, किनकि दलको टिकट दिने उहाँको त्यो साइन गरेर मनोनयन पत्र दिने अधिकारै थिएन. तर रेशम चौधरी मधेसको जनजाति हो, म थारूलाई नेपालको मधेसको जनजाति भन्छु, मूलवासी आदिवासी, त्यो रेशम चौधरीलाई त्यही अयोग्यता हुँदाखेरि चाहिँ सदस्य पनि मानेन निर्वाचन आयोगले, त्यही अयोग्यता हुँदा यो बाहुन लामी छानेलाई चाहिँ मानौ भनेपछि पहिचानवादी चाहिँ त्यो भनेको बाहुन पहिचानवादी चाहिँ राष्ट्रपा एमाले. अब यो खाँडको हेर्नुहोस् तपाईँको खोजी खोजी यही भइरहेछ नि. मैले भनेको यो भनेको तथ्य हो कि होइन, यो तथ्य सँगसँगै अर्को तथ्य भनेको होइन, यसो पनि छ तहबाट हेर्ने दृष्टिकोण. जीवनभरि बाहुनहरूको चाहिँ तपाईँको चाहिँ षड्यन्त्रको माध्यम बनेर अनि उठेको आन्दोलन स्वाभिमानको आन्दोलन दबाउन चाहिँ हतियार प्रयोग गर्ने हेमबहादुर गुरुङ आइजिपीबाट रिटायर भएपछि उहाँको भ्रष्टाचार पत्ता लागेपछि जीवनभरि चाहिँ त्यही गिरिजा सिर्जा कोकोसँग लागेर आन्दोलन दबाउने, अनि भ्रष्टाचार पत्ता लागेको दिन म चाहिँ गुरुङ भएको हुनाले मलाई बाहुनले जेल हाले भन्दै गए होइन. अर्को त्यो एकजना चाहिँ नेपाली कङ्ग्रेसको गिरिजा प्रसाद कोइरालाको त्यो प्रेस विज्ञप्ति लेख्ने एकजना गुप्ताजी हुनुहुन्थ्यो सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्ता, तिमीले जीवनभरि मधेसीको सेन्टिमेन्ट समातेर लिएर आएर अनि यिनै छेत्री बाहुन के यो चाहिँ केन्द्रीय सत्ताको दलाली गरे,
मन्त्री सन्त्री पनि भए भ्रष्टाचार पत्ता लागेको दिन जेल पठाउँदा अनि मलाई मधेसी भनेर जेल पठाए भने हैन यसरी ब्ल्याकमेल गर्नेहरू छन् अहिले पनि छन् जाति जन तर हो के भने तर हो के भने स्वाभिमानी राष्ट्रवादी देशभक्त र श्रमलाई सम्मान गर्ने मान्छेहरू मुख्य कुरा भनेको श्रमलाई राजनीतिमा नजोडिकन युवालाई उत्पादनमा नजोडिकन यो देश बन्दै बन्दैन भन्ने नेपालको श्रम संस्कृतिको नयाँ दर्शन त्यसको अभ्युदय भएको हर्क साम्पाङज्यू बाटै हो यसमा अर्को कुनै दुईमत हुन सक्दैन हेर्नु म होलाई हो होइनलाई होइन प्रश्न बोल्ने मान्छे हो अहिले तपाईँको बाख्राको बारेमा के आइरहेछ नि वास्तवमा मैले कहिल्यै पनि गगन थापाको बारेमा एमसिसीको बारेमा मैले भनेको थिएँ कि यस्तो मान्छे एमसिसी स्वीकार गर्न त गर्व नै तोइएको भए हुन्थ्यो भनेर भन्ने मान्छे मै हो मसँग त तथ्य छ नि त बाख्राको विषय लिएर उहाँले पैसा लिएको चाहिँ कहीँ पनि देखिँदैन तर रवि लामी छानेको साइनै गरेर त्यो त तपाईँले देख्ने ठाउँमा नभएको कारणले नदेखेको पनि त हुनसक्छ नि त्यसो भए तपाईँ नपाएसम्म लागेका आरोपहरू सबै झुटा रहेछन् पनि त भन्न सकियो अन्य व्यक्तिका नाममा हुन्छ सम्बन्धमा भनौँ या अन्य केही सम्बन्धमा यसो हुन्छ उहाँको चाहिँ प्रमाणै देखियो प्रमाणित भएको छैन नि होइन होइन लामी छाने ल सिग्नेचर प्रमाण होइन हो कि होइन प्रमाणित घोषणा गर्ने अधिकारी होइन बुझ्नु भएन बुझ्नु भएन प्रमाण दुईवटा हुन्छ पक्राउ पुर्जी जारी गर्नका लागि लिने प्रमाण प्रारम्भिक प्रमाण फैसला गर्नका लागि चाहिँ लिने प्रमाण त्यसपछि उहाँका विरुद्धमा बोल्ने मान्छेको बयान बकपत्र लिएर गर्ने प्रमाण यसलाई भन्छ तत्काल प्राप्त प्रमाण कानुनले यही व्यवस्था गरेको छ कि त्यही भएको हुनाले अहिले त्यस्तो दोहोरो पासपोर्ट दोहोरो नागरिकता अनि यस्तो सहकारी ठगेको तपाईँ र मैले थियो भने चाहिँ हामी यति बेला हिरासतमा हुन्थ्यौँ जीवी पऱ्यो त जीवीलाई कुन प्रमाणले पक्राउपुर्जी जारी गरेको प्रमाण भनेको जहिले पनि एउटै त्यो जीवीको कसुर एउटै हो जारी नै एउटै हो एउटै तपाईँ उहाँको अभिव्यक्तिमा कति प्रतिशत यस्तो छ के अरे अब उहाँ वकिल कि म वकिल भन्ने प्रश्न आए जस्तो लाग्यो वकिल उहीँ हुनुहुन्छ होइन अनि यो विषयमा कानुनी कुराहरूको होइन यो कानुनी व्यवस्थाको विषयमा स्वागत सरले जे भन्नुहुन्छ त्यस कुरालाई काट्ने होइन मसँग त्यस्तो केही छैन दस रुपियाँको लागि रासोपाले भितन्डा मचायो भन्ने हुँदाखेरि फेरि स्वात नेपालको भनाइप्रति समर्थनको परिणाम फेरि तपाईँलाई थिइ नसक्नु होला नि जुन कुरा यस्तो छ जुन कुरा चाहिँ नि अब उहाँले के अरे पेसागत हिसाबले मैले भने नि त उहाँ अधिवक्ता होइन उहाँले चाहिँ नि अब हेर्नु हुने केसहरूमध्येको केही केसहरू चाहिँ राष्ट्रियता राष्ट्रिय स्वाधीनताको कुराहरू होइन अब ठुल्ठुला भ्रष्टाचार विरुद्धको केसहरू उहाँले हेर्नु हुँदाखेरि चाहिँ अब उहाँ त्यो किसिमले पनि मैले मेरो नजरमा चाहिँ रेस्पेक्टेड लयर हुनुहुन्छ एडभोकेट होइन मैले बुझेको भन्ने हो मैले उहाँले बुझेको उहाँले भन्ने हो र जुन किसिमले अहिले उहाँले जुन भन्दै हुनुहुन्छ त्यो कुरा त उहाँकै कुरा अथेन्टिक हुन्छ मैले त यहाँ अरू फरक मत के यता त्यता भन्नुपर्ने कुरा छैन अब जहाँसम्म दस रुपियाँको कुरा छ त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो कर सिस्टममा त्यो दलले आफ्नो ब्यानरै राखेर बेमौसमी बाजा भन्छ नि होइन बेमौसमी बाजा बजा जस्तो गरेर चुनाव चिन्ह पनि राखेर ब्यानरै राखेर सिग्नेचर क्याम्पेनिङ चाहिँ धरानको मुटु भानुचोकमा गर्यो त्यहीँदेखिको के हो त भन्दाखेरि मेरो एक खालको त्यो पार्टीप्रतिको मन दुःख पनि हो मलाई भन्न सक्थ्यो होला के गर्न सक्थ्यो होला हिजोसम्म समर्थन गरेको होइन मेरै तपाईँको चाहिँ नि समर्थनले गर्दा अथवा मेरै समर्थकहरूको चाहिँ नि उसले गर्दाखेरि त्यहाँको एकजना क्यान्डिडेट अब नाम त म लिन्न होइन लिनु ऊ पनि लाग्दैन झन्डै जितेको पनि हो अस्तिको तपाईँको चाहिँ नि सङ्घीय चुनाव है अनि लास्टमा गएर त्यसो गरिदिने अहिले मैले भनिनँ अब मलाई चाहिँ नि घेराबन्दीमा पार्ने दलहरूको सूचीमा त्यो दल पनि छ क्या त्यसले गर्दाखेरि त्यो दस रुपियाँको कुरा चाहिँ त्यतातिर हो र दस रुपियाँ अब म कस्तो हुन्छ त मलाई राम्रो सोच्नेलाई म राम्रो सोच्छु नराम्रो सोच्नेलाई मैले पूजा गर्नुपर्ने भन्ने छैन राजनीति गर्नेको चरित्र चाहिँ त्यस्तो हुन्छ है है र त्यो चिज हो र मैले भन्न खोजेको तपाईँले दस रुपियाँ एकैचोटि ल्याइदिनु भयो यहाँ अब अर्कै कुरा भइरहेको थियो होइन
अब सहकारीको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो, अब 10 रुपियाँको कुरा त्योसँग कसरी लिङ्क अप हो? आक्रमण भएको थियो आज उहाँले रविको विरोध गरिरहँदाखेरि फेरि उहाँलाई समर्थन जनाउँदाखेरि त होइन यस्तो छ, तपाईँ चाहिँ उहाँहरूमाथि म यस्तो छ, म समर्थन जनाउँछु या जनाउँदिनँ भन्ने कुरा होइन, ठुलो कुरो होइन, होइन उहाँले के भन्दै हुनुहुन्छ तथ्यको कुरा त्यसलाई चाहिँ त्यसलाई त खास अर्थमा हेरिन्छ नि, त्यसलाई चाहिँ विश्लेषण गरेर बुझ्ने हो नि त हामीले, म नि बुझ्दैछु सरबाट, होइन स्वागत सरबाट बुझ्दैछु त मैले, आज संयोगले भेट भएको छ, जे जे भन्दै हुनुहुन्छ उहाँले खुलासा गरिदिनुहोस्। तपाईँ पनि प्रष्ट वक्ता, निर्भीकतापूर्वक बोल्नुहुन्छ, परिणाम जेसुकै आओस् सत्य बोल्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भनेर तपाईँले भन्दै आउनु भएको छ, सही कुरा, र तपाईँकै जस्तो स्वभाव स्वागत नेपालले पनि हामी नजिक छौँ क्या, नजिक हुनुहुन्छ है, अब उहाँको त दलीय अभ्यास सुरु भइसकेको छ, तपाईँ त्यो अभ्यासको अनुकूलता खोज्दै हुनुहुन्छ, भविष्यमा त्यो अनुकूलता प्राप्त भयो भनेदेखि या आवश्यकता महसुस भयो भनेदेखि अभ्यासमा जाने भन्दै गर्दाखेरि तपाईँहरूको कहीँ कतै गठबन्धन एकता या संयुक्त मोर्चा या एउटै पार्टी निर्माणको केही कतै छ, कुनै चरणमा छलफल भएको या त्यस तहमा प्रस्ताव राख्नुपर्ने मनसाय त्यस्तो केही सोच्नु? यस्तो छ, अब के अरे हाम्रो स्वागत सरले मलाई हेल्प गर्दै आउनु भएको छ, मलाई भन्दा पनि सत्य र न्यायलाई जस्तो लाग्छ, देशलाई जस्तो लाग्छ, म एउटा पात्र मात्रै हो, थ्रु मी होइन इज हेल्पिङ द नेसन, मैले बुझ्दा चाहिँ, र उहाँले जुन एक्सपर्टिज उहाँमा छ होइन, जुन क्षमता जुन योग्यता उहाँमा छ, त्यो क्षमता र योग्यताले उहाँले होइन जहिले पनि साँचो कुराको नै तपाईँको चाहिँ नै वकालत गर्नुभएको भन्ने मैले चाहिँ बुझाएको छु, कि फलनाले यस्तो भन्नु लागेको त्यसले गर्दा भनेको भन्ने किसिमले होइन, र उहाँले एउटा चाहिँ मलाई सहयोग कहाँ गर्नुभएको छ भने अब देशलाई त सहयोग गरि नै हाल्नु भएको छ उहाँले, कि यो मैले अघि भनिहालेँ होइन ती मुद्दाहरूमा उहाँले लडिराख्नु भएको छ पहिलादेखि, अब म कार्यकाल मेरो कार्यकाल सुरु भइसकेपछि चाहिँ नि अब त्यो एउटा साबुन फ्याक्ट्री खोलौँ भनेर मैले चाहिँ सुरु गरेँ, त्यसमा चाहिँ अवरोध आयो है, मुद्दा आयो भनौँ न, त्यसमा चाहिँ नि उहाँले आएर एडभोकेसी गरिदिनु भयो, वकालत गरिदिनु भयो, मुद्दा वनको थियो, ओ वनकोमा, र उहाँ आउनुभयो होइन, अनि त्यस पछाडि त्यो मुद्दा पनि भनौँ न अन्तरिम आदेश के भन्नेहरू थियो, त्यो चाहिँ अहिले सबसाइड भएको हो भन्छु म चाहिँ, र त्यो अर्थमा हेर्दाखेरि उहाँले मैले गर्न चाहेको कुरा राम्रो कुरा हो, राम्रो कुरा गर्दाखेरि राम्रो काम गर्दाखेरि उहाँले चाहिँ नि बाधा व्यवधान हटाउनका लागि जे सहयोग गर्नुभएको छ त्यो चाहिँ तपाईँको चाहिँ नि मैले मात्रै होइन पुरै धरानवासीले उहाँलाई सहयोग धन्यवाद दिनुपर्छ यो यो चिजमा है, न नत्र उहाँ नआउनु पनि सक्नुहुन्थ्यो नि, म बिजी छु भन् अहिले त बहाना छ नि त थुप्रो होइन, इच्छा छैन भने जे भन्दा पनि हुन्छ क्या, अहिले मैले तपाईँसँग बात मार्नु मन परेन, मेरो त टाउको पो दुख्यो, कस्ता के पो हो, निन्द्रा लाग्यो भनिदिइहाल्छु होइन, ढाँट्नु त सजिलो छ नि त होइन, बहाना खोजाउँ, तर यस्तो छ त्यसमा चाहिँ अब हामीले अब कस्तो भने यो पोलिटिकल इस्युजमा चाहिँ हामी त्यति ऊ भएको छैनौँ होइन, इलेक्सनको कुराहरू र पोलिटिकल उसमा चाहिँ हाम्रो त्यत्रो ऊ भएको छैन, तर ओभरअल सुशासनको पक्षमा होइन, राष्ट्रियता न्यायको पक्षमा, भ्रष्टाचार विरोधी आन्दोलनको पक्षमा चाहिँ हामी छौँ, अब त्यो विषयमा पनि हामी कुरा गर्न सक्छौँ, केही छैन, के छ त्यस्तो, त्यो जुन तपाईँले भन्दै हुनुहुन्छ नि चुनावमा जाने भन्ने कुरा होला होइन, त्यसमा त ठिक छ त, हामी जस्तो मान्छेहरू नमिलिकन बन्ने पनि होइन, एउटै राजनीतिक शक्ति तपाईँहरू दुईजनाको सहकारीमा बनाउन सक्ने त सम्भावना छ, मैले भने त सम्भावना त सबै कुरामा छ, कति प्रतिशत, कति प्रतिशत, कति जस्तो देख्नुहुन्छ त आज हामी रातभरि गफ गर्दा यहाँलाई लागेको कति प्रतिशत छ, शत प्रतिशतै छ भन्दा हुन्छ, शत पर्सेन्ट हो, शत प्रतिशतै छ भन्दा हुन्छ, उहाँ असल विचार धारण गरेर हिँडेको मान्छे, म असल विचार धारण गरेर हिँडेको मान्छे होइन, अहिलेसम्मको अभिव्यक्ति र व्यवहारमा त्यो देखिन्छ, मनभित्र के छ त कसैले थाहा हुँदैन होइन, मेरो मनभित्र के छ त है भनेर तपाईँलाई पनि थाहा छ, तर मेरो बोली के आउँदैछ र मैले त्यो बोली अनुसारको व्यवहार कस्तो गर्दैछु भन्ने कुराबाट जज गर्ने हो,
यति भन्दाखेरि स्वास सरको मैले धारणा लिन चाहे इलाममा अहिले संघीय निर्वाचनको चाहिँ चर्चा छ, त्यहाँ देखिएका मैदानमा उम्मेदवारहरू जो अहिले चर्चामा छन् तपाईँको समर्थन कतातर्फ के का लागि? अघिको विषयमा चाहिँ दलको विषय भन्नुभएको थियो नि, पार्टी शब्द प्रयोग गर्नुभएको थियो। हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले के भन्छ भने एउटै विचारमा आबद्ध व्यक्तिहरूको समूहलाई राजनीतिक पार्टी भनिन्छ, दल भनिन्छ। अहिले कति प्रतिशत भन्दै हुन्थ्यो, त्यो दल त भइसकेछ त, एउटै विचारमा चाहिँ एउटै आबद्ध व्यक्तिहरूको यसरी समूहलाई होइन भइसकेछ त, कानुनले त्यही भन्छ। अब यसो हुँदा बालन शाहज्यू, हर्क साम्पाङज्यू, गोपी हमालज्यू, हाम्रो यतातिर चाहिँ बर्दिवासको मेयरज्यूको होइन स्वतन्त्र रूपमा उहाँले निकै राम्रो गर्नुभएको छ, त्यो भएको हुनाले यो दल घोषणा हुने एउटा हुन्छ, गठन हुने एउटा हुन्छ, दर्ता हुने अर्को हुन्छ, तर वैचारिकीका दृष्टिले एकताबद्ध भइरहने कार्य अर्को हुन्छ। जस्तो कि राणाकालमा पनि दल त थिए त, तर दर्ता थिएन, थिएन। पञ्चायतमा पनि दल त थिए त, दर्ता थिएन, होइन। अनि संस्थापित भएको पनि औपचारिक केही पनि थिएन, तर त्यो दल भइसकेको हुन्छ। भनेको अहिले नेपालमा के छ भने बेला बेला नाम गरेको एउटै पार्टी, त्यसमा यो अहिलेको चुनावी प्रणाली स्वीकार गर्ने संसदीयता एउटा पार्टी छ, नाम बेग्ला बेग्लै छ। अर्को प्रत्यक्ष निर्वाचित बाटो मात्रै देशको भलो हुन्छ भन्ने विचार भएकाहरूको छ। र मलाई जहाँसम्म लाग्छ प्रत्यक्ष हो नेपालमा अहिले दुई पार्टी, एउटा पार्टी चुनावमा छन् अहिले हो, अर्को पार्टी प्रत्यक्ष निर्वाचित बालन शाहज्यू, गोपी हमालज्यू होइन लगायत, हामी त खिचडी होला नि तमाम मान्छे जोड्दै जाँदाखेरि त, अनि पार्टी एक्लै हुनु त तपाईँको पनि एउटा पार्टी होला, मेरो पनि होला होइन। राजनीतिक विचार लगभग लगभग निकट छ होइन, मैले बुझेको मेर्सा प्रत्यक्ष निर्वाचितको पक्षमा हुनुहुन्छ, होइन प्रत्यक्ष निर्वाचित दुईजनाको, त्यो भनेको संसदीय व्यवस्था विरुद्धको विचार हो, दुईजना सहमत हुनुभएको हो। यति यो सहमति यसरी देखेको छ कि व्यवहारमा देखेको छ, अघि भनेको यो चाहिँ प्राकृतिक ढङ्गले संस्थापित हुने हो, एउटा चाहिँ गठन गर्ने हुन्छ, फर्म गर्ने, इस्टाब्लिस गर्ने, अर्को चाहिँ संस्थापित हुने हुन्छ, त्यो भनेको इन्कर्पोरेटेड हुने, यो चाहिँ इन्कर्पोरेट हुँदैछ अहिले जसरी भइरहेछ। यो यो व्यवस्था गलत रहेछ है, व्यवस्था गलत भएको हुनाले यहाँ सांसदहरूको बहुसिटबाट सरकार बन्छ, जनताको बहुमतबाट बन्दैन। अहिलेको त बहुसिटे व्यवस्था हो, बहुमतीय प्रणाली होइन, बहुमतीय प्रणाली भनेको प्रत्यक्ष निर्वाचितै हुन्छ भन्ने विचार संस्थापित भइसक्यो। यसका लागि कुनै गठन गर्नु, घोषणा गर्नु अहिलेलाई जरुरी नै छैन, संस्थापित हुँदै आएको भएको हुनाले यसमा मान्छेहरू चाहिँ क्रमशः फेरि जोडिँदै आउँछन्। अर्को कुरा महत्त्वपूर्ण चाहिँ नि, जबसम्म यो देशमा उत्पादनमा जोडिँदैन, उत्पादनको युग सुरु हुँदैन नि, तबसम्म हाम्रो देश जतिसुकै जोसुकै आओस् यस्तै हुन्छ। यसको प्रणेता चाहिँ फेरि हर्क साम्पाङ नै हो कि, काठमाडौँको आफ्नो आवश्यकता होला होइन। मैले दामा भने पहिला पनि मैले नभेटिकन पनि भन्दै आएको हो, र पहिल्यैदेखिको मेरो विचार पनि त्यही हो। अब त्यसमा 16-26 वर्षसम्मका युवालाई अनिवार्य श्रम सेवामा जोड्नै पर्छ, त्यो भनेको अनिवार्य राष्ट्रिय सेवा हो। हामीभन्दा 7 गुणा सानो इजरायलले त्यही गर्यो त, होइन र? यो सुन सुन ल्याउन सुन रोकेर हिरो भइरहेछन् नि, होइन? स्विजरल्यान्डले चाहिँ सुन यो रुपियाँ जुनसुकै देशबाट ल्याउनेलाई पनि सम्मान गर्छ, अनि यो विदेशीका लागि बनेको कानुन हो। अब यहाँ सुन रोकेर मान्छे हेर भएको छ, हामीले स्विजरल्यान्ड जस्तो हुनु छ भने जुनसुकै देशबाट सुन ल्याऊ, मन्त्रीहरूले त गएर एयरपोर्टमा फुलमाला लगाइदिनुपर्छ सुन ल्याउनेलाई, अरू देशको रकम ल्याउनेलाई, होइन र? उनीहरू चाहिँ तपाईँको
के होइन राज्यले नजानेर गरे नियमन नगर्दा राम्रो भन्ने यहाँको धारणा बाहिर गएर श्रम गरेर आउने मान्छेले बुलाकीका लागि सानो सुन ल्याइदिने चाहिँ समातेर राख्ने अनि आफ्नो परिवारका मान्छेलाई मात्रै सुनको व्यापार गराउनका लागि यो कानुन हो यसले इन्डिया बाहेक कसैलाई हित गर्दैन यहाँको रक्त चन्दन रोक्नलाई नेपाल इन्डियाको पुलिस हो र न यहाँ उत्पादन हुने न यहाँ हामीले चाहिँ खपत गर्ने यहाँ आउँछ नाफा लिएर अरूलाई बेचे भइहाल्यो तपाईँको नयाँ सोचको समर्थन कति रहेछ भनेर उहाँले त देशमा अलिक कानुन कडा हुनुपर्छ भनेको अर्थ चाहिँ अपराधीलाई मृत्युदण्ड दिने गरेको चाहिँ कानुन बनाउनुपर्छ भनेर ओकालत गर्नुहुन्छ तपाईँ त्यसमा तपाईँको के छ विचार मैले भनेको चाहिँ जापानको जस्तै जापानमा नागरिकलाई मृत्युदण्ड भएको सुन्नुभएको छ नेतालाई मात्रै भएको छ नीतिगत भ्रष्टाचार गर्ने हिजो गलत ढङ्गले मान्छे मारे आज नीतिगत भ्रष्टाचार गर्ने नेतालाई मृत्युदण्ड दिने हो भने नि जनता कोही पनि मर्दैन नि नेता मात्रै मारिन्छ भ्रष्टाचार नेताले मात्रै गर्छ भन्ने तपाईँको मान्यता होइन आचार भ्रष्ट त एउटा एक लिटर दुध उत्पादन गरेर बेच्ने किसानले एक मुठी पानी मिसायो भने पनि आचार भ्रष्ट हो विद्यार्थीले चिट चोर्छ अनि नेतालाई चोर भन्छ त्यो पनि भ्रष्टाचारी विद्यार्थी हो होइन आचार भ्रष्टताको त धेरै ठुलो परिभाषा छ तर पहिलो चरणमा बालुवाटारको जमिन बाँडेर खाने निर्णय त मन्त्री परिषदले गरे हो तर सजाय कसलाई भयो त्यो कार्यान्वयन गर्ने भनेका कर्मचारीलाई मात्रै हो फैसला के गर्यो विशेष अदालतले भने नेताको नीतिगत निर्णय भ्रष्टाचार गरेर खाने नै रहेछ भने पनि त्यसलाई सजाय गर्नु हुँदैन भनेर लेखो त अहिले विशेष अदालतको फैसलाले हेर्नुहोस् त्यही निर्णय गरेकोले भ्रष्टाचार यो विषयमा चाहिँ अब उहाँको तर्क छ होइन उहाँको तर्क छ अब हुन्छ नि त्यो चाहिँ तपाईँको नियतवश म तपाईँको हत्या गर्छु भनेर मैले एउटा उद्योग गर्छु भने मलाई मृत्युदण्ड दिँदाखेरि खेर जान्छ त खालि प्रश्न म चाहिँ पत्रकारले नै सोध्ने गर्छु क्या खेर जान्छ जाँदैन होला त्यसले गर्दाखेरि त्यो हदसम्म त्यो ठिकै पनि छ त्यसको बारेमा मैले धेरै इलेबोरेट गर्न चाहिँ त्यो स्वागत छ अर्को विषय हो अर्को कुरा चाहिँ जस्तै नि अब जस्तै नेताको कुरा यो उसको कुरामा चाहिँ मैले थप्न चाहेँ के छ भने हामी चाहिँ अब्जेक्टिभ नभएर सब्जेक्टिभ रहेछौँ क्या वाट इज डन भन्नुभन्दा पनि हु डज होइन हु इज डुइङ अर हु डज भन्ने रहेछ हामीले चाहिँ वास्तवमा काम के हो भन्नेलाई चाहिँ हेर्नुपर्ने हो अब यहाँ जस्तै स्वतन्त्रमा भएँ स्वतन्त्रले गर्यो भने चाहिँ यसलाई चाहिँ विरोध गर्नुपर्छ किनभने यो चाहिँ मेरो पार्टीकोले गरेन भन्ने जुन एउटा त्यो अब्स्ट्याकल्स आउनको जुन बेसिक नर्म्स त्यो खालको छ नि होइन त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ कसले गर्ने त भन्ने कुरा चाहिँ ठुलो मानेको होइन अब यहाँनिर आयो दण्डहीनताको कुरा त्यो पनि कसले चाहिँ गरेको हो त होइन के गरिएको हो त के अपराध गरिएको हो भन्ने चाहिँ होइन होइन कसले गर्यो त सानोले गर्यो भने चाहिँ करेक्ट झ्याप गरिहाल्ने ठुलोले गर्यो भने नछुँ है भन्ने अनि हाम्रो देशमा चाहिँ यो जुन होइन अब्जेक्टिभ नभएकै कारणले गर्दाखेरि चाहिँ यो अन्तिम प्रश्न यहाँलाई यहाँले मृत्युदण्डको विषय जो उच्चारण गर्नुभयो यो 47 सालको चुनावभन्दा अगाडि पञ्चायतकालमा त नेपालमा मृत्युदण्डै थियो त्योभन्दा अगाडि पनि मृत्युदण्ड दिने व्यवस्था थियो तर पनि नेपाल त त्यो विकासको जुन छलाङ मार्नुपर्ने थियो शून्यतामै रह्यो भद्रगोलतामै रह्यो अविकासकै शिकार भयो तमाम व्यतिथिहरू भए भ्रष्टाचार तस्करीहरू भए विभिन्न अपराधीहरूले हरकत गरेका घटनाहरू त अहिले पनि हामी स्मरण गर्छौँ पढ्छौँ इतिहासका पानाहरूमा त्यसको त खास माने त होइन रहेछ होइन एउटा पाटो मात्रै हेरियो अस्ति तपाईँको 10 अर्ब 41 करोड रुपियाँ यो देशको नेताहरूको स्वास्थ्य उपचार गर्नका लागि यिनीहरू बिरामी हुँदा गोजीको 1 रुपियाँ पनि खर्च गर्दैनन् भएछ त्यति रकम खर्च र यही अवधिबीचमा 9834 मान्छे जीवनजल खान नपाएर मरेछन् हेर्नुहोस् है लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको नेपाल च्याप्टर तपाईँले हेर्नु भने नेपालको राष्ट्रिय आयको 10% रकम
यो देशको 90% जनतालाई खर्च हुन्छ र राष्ट्रिय आयको 90% रकम मुठीभर 10% मान्छेलाई खर्च हुन्छ। यिनीहरूले भ्रष्टाचार गरेको कारणले बाणगङ्गामा आफ्नो सानो छोराछोरी सहित बोकेर हाम फालेर आमाहरू मरे। यिनको भ्रष्टाचारको कारणले त्यो आत्महत्या भएको हो। भ्रष्टाचार त्यो आत्महत्या होइन, त्यो हत्या हो। भ्रष्टाचारको कारण नै गरिबी हुन्छ, यो एक नम्बरमा स्टडीहरूले यही भन्छ। अब त्यो मृत्युदण्ड मात्रै थिएन पञ्चायतमा, त्यहाँ संसदीय व्यवस्था थियो, त्यहाँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्राध्यक्ष हुँदैन थिए। अमेरिकामा मृत्युदण्ड हुने, चाइनामा हुने, जापानमा हुने, इन्डियामा पनि हुने, नेपालमा नहुने, किन हुन नपर्नाको कारण। अनि मानवाधिकार अमेरिकाले भन्छ होइन, त्यहाँ किन मृत्युदण्ड? जापानले पनि भन्छ होइन, त्यहाँ किन? तिनलाई बाँच्ने अधिकार छैन जसको कारणले छोराछोरी साथै बोकेर इनारमा हाम फालेर गरिबीको कारणले तिनको भ्रष्टाचारले गर्दाखेरि आत्महत्या गर्न आमाहरू विवश भएका छन् नि, त्यो अवस्थामा जसले पुर्यायो तिनलाई बाँच्ने अधिकार छैन। शुद्धिकरण त गर्नै पर्छ, जरुरी छ। अमेरिका जस्तो हुने हो भने मृत्युदण्ड जरुरी छ। सिध्याइदिनुहोस् न अन्तर्वार्ता, तपाईँले इलाममा तपाईँको समर्थन ठेगिम सर, ठेगिम सरलाई, अरूहरू सबै त्यो एउटा लास हुन् जसले मरेको विचार बोकेर हिँडेका छन्, मृत विचार बोकेर हिँडेका छन्। तिनीहरू युवा पनि होइनन्, तिनीहरू मरेका मान्छेहरू हुन् जसको विचार मरेको छ। त्यो मरेको विचार भनेको अहिलेको यो सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था, चुनावमा सकेसम्म बढी खर्च गर्ने, अर्को चुनावका लागि बटुल्ने व्यवस्था र यो निर्वाचन प्रणाली स्वीकार गर्नेहरू मृत विचार भएका मान्छेहरू हुन्। त्यसो भएको हुनाले थेगिम सर उपयुक्त पात्र त्यो इलामका लागि मात्रै होइन, देशैका लागि। यो भएको हुनाले एकदम प्रष्टतापूर्वक, कोही मान्छे ढिलो जन्मिँदैन, युवा हुँदैन, र उहाँहरू अहिले इलामबाट चाहिँ वास्तवमा नेपालको लागि एउटा नयाँ साँच्चै देशलाई चाहिएको परिवर्तनको चाहिँ आलोक त्यहाँबाट मैले देख्दैछु। हस्, व्यस्तताको बावजुद यहाँले समय दिनुभयो, त्यसमाथि यहाँहरूको संयोगले भेट भएको मौकामा त्यो अन्तर्वार्ता गर्ने अवसर पनि मिल्यो। यहाँहरू दुवैलाई धन्यवाद। हुन्छ, धन्यवाद सर।